आदरणीय दर्शकवृन्द नमस्कार। हरेक बिहिबार बेलुकी 6:30 बजेदेखि रातोपाटी अनलाइन टिभीको फेसबुक लाइभमा प्रत्यक्ष प्रसारण हुने दबियोमा यहाँलाई स्वागत छ। म कुवीर पाठक। आज हामीसँग दुईवटा यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, अलिकति सन्दर्भमा जोड्ने हो भने मलाई धेरै अगाडिदेखि जति बेला त्रिभुवन विश्वविद्यालयमा गोल्ड मेडालिस्टको निम्ति एउटै सब्जेक्टमा एउटै विषयमा 50-50 नम्बर थपियो भन्ने जति बेला समाचारहरू प्रकाशित भइराखेका थिए, मलाई फ्रेस पुस्ताहरू अर्थात् हाम्रै पुस्ताहरू जो भर्खरै पढ्दा पढ्दै रूपमा आफू गोल्ड मेडालिस्टको उपाधि प्राप्त गर्न सफल हुनुभएको छ त्यस्तो व्यक्तित्वहरूसँग कुरा गर्नु मन थियो। आज इन्जिनियरिङ दिवसको दिन मलाई त्यो सौभाग्य प्राप्त भएको छ र आज दुईजना गोल्ड मेडालिस्टहरू मसँग उपस्थित हुनुहुन्छ। मिस दिव्या पण्डित, जसले एमबिए अर्थात् पोखरा युनिभर्सिटीको बिजनेसतर्फ हेर्ने हो भने उहाँले लक्ष्मी विद्यापदक र चान्सलर अवार्डबाट सम्मानित हुनुभएको थियो। त्यस्तै मिस मनिषा भट्टराईजी हुनुहुन्छ, जसले नेपाल छात्र विद्यापदकमा इन्जिनियरिङ विधाबाट नेपाल छात्र विद्यापदक प्राप्त गर्न सफल हुनुभएको थियो। आउनुहोस्, ढिला नगरिकन दुवैजना मेरा अतिथिहरूलाई स्वागत गरौँ। यहाँहरू दुवैजनालाई स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? एकदमै आरामै। मैले सुरुमा दिव्याजीबाट सुरुवात गर्न चाहेँ। तपाईँ भर्खरै नेपाल बिमा संस्थानमा अधिकृततर्फ नाम निकाल्न सफल हुनुभयो, त्यसको निम्ति पनि बधाई छ र लक्ष्य विद्यापदक र चान्सलर अवार्ड जित्नु भएको त्यसको निम्ति पनि बधाई छ। कस्तो महसुस हुँदो रहेछ त्यति बेला राष्ट्रपतिबाट अवार्ड प्राप्त गर्दै गर्दाखेरि? एउटा राष्ट्रपतिबाट अवार्ड पाउँदा, राष्ट्रपति त होइन, शिक्षा मन्त्रीबाट चाहिँ, शिक्षा मन्त्रीबाट हुनुहुन्थ्यो त्यति बेला, आफूले गरेको मेहनतको होइन अलिकति प्रतिफल हुन्छ भने अलिकति रिटर्न पाएँ जस्तो फिल भयो, जे पनि एकदम धेरै खुसी महसुस भयो। मनिषा भट्टराईज्यूले त राष्ट्रपतिबाटै प्राप्त गर्नुभएको थियो। राष्ट्रपतिज्यूबाटै प्राप्त गरेको थिएँ। मलाई चाहिँ कस्तो भन्दाखेरि एकदम त्यो दिन चाहिँ कहिले आउला जस्तो चाहिँ पहिलेदेखि भइरहेको थियो, तर त्यो दिन म भन्दा पनि मेरो प्यारेन्ट्सहरू चाहिँ एकदम धेरै खुसी हुनुहुन्थ्यो कि। उहाँहरूको अनुहारमा चाहिँ हाँसो देखेर चाहिँ एकदम आफूलाई पनि मैले केही राम्रो काम गरेको छु है भने जस्तो फिलिङ चाहिँ आयो त्यो दिन चाहिँ। अनि सँगसँगै मैले हजुरबालाई पनि लिएर गएको थिएँ। हजुरबा चाहिँ अलिकति राजनीतिमा अलिकति इन्ट्रेस्टेड पनि हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ राष्ट्रपतिलाई मैले नातिनीले गर्दा भेट्न पाएँ भनेर कस्तो खुसी हुनुभएको थियो, त्यो कुराले चाहिँ एकदम धेरै प्राउड फिल गर्छु म चाहिँ। सम्झिँदाखेरि त्यो दिन मेरो लागि एकदम खुसीको दिन नै थियो। दुवैजनालाई क्रमशः एउटै प्रश्न छ, सन चाहिँ फरक फरक रूपमा उत्तर दिनुहोला। जुन प्राप्त गर्नुभयो एउटा गोल्ड मेडालिस्टको उपाधि, तपाईँहरू पढ्दै जाँदाखेरि सुरुमा जोइन हुँदै जाँदाखेरि म आफ्नो बेस्ट दिन्छु भन्ने मात्रै थियो या म गोल्ड मेडालिस्ट नै हुन्छु भन्ने पहिलेदेखि नै एउटा आफ्नो भित्री मनमा उद्देश्य थियो अनि त्यो अनुसार तपाईँले जित्नुभयो भन्ने लाग्छ, या यो संयोग मात्रै हो राम्रो गर्दा गर्दै प्राप्त भएको एउटा उपाधि? यस्तो के, अब पहिलादेखि नै मेरो चाहिँ पोजिटिभ माइन्ड सेट थियो, मेरो टार्गेट चाहिँ 4 गोल्ड मेडल भन्ने नै थियो होइन। अनि के भयो भन्दा मेरो इन्भाइरोमेन्ट पनि एकदम राम्रो भयो, वर्क इन्भाइरोमेन्ट, प्लस हामी ग्रुप स्टडी गर्थ्यौँ टिमहरू मिलेर होइन, अनि मेरो फ्रेन्डहरू एकदम जे पनि हेल्पफुल, हामी सब मिलेर पढ्ने ओर्ने, इन्भाइरोमेन्टै राम्रो भयो। पहिला ब्याचलरमा त्यति राम्रो थिएन होइन, अब इन्भाइरोमेन्टले गर्दा नै अब चान्स त होइन, किनभने मेहनत त जसको पनि लाग्छ होइन, आफ्नो तर्फबाट चाहिँ 100% दिएको थिएँ मैले। त्यही भएर नै तपाईँले युनिग्लोब कलेजबाट एमबिए गर्नुभएको? हजुर, एमबिए फाइनेन्स। एमबिए फाइनेन्समा? हजुर। र भनेपछि कलेजको इन्भाइरोमेन्टमा पनि म एकछिन पछाडि जोडिउँला। मनिषाजी, के लाग्छ यहाँलाई? मलाई त त्यही हो, आफ्नो मेहनत गरेपछि नै यो फल पाइने हो होइन। मैले चाहिँ फर्स्टमा जोइन हुँदाखेरि म गोल्ड मेडलिस्ट नै हुन्छु भनेर त्यस्तो हिसाबले चाहिँ गएको होइन। फर्स्टमा चाहिँ अब जे होस् आफ्नो इनपुट चाहिँ दिन्छु, जे होस् अब आइटी फिल्डमा आइसकेँ, मेरो लागि आइटी फिल्ड कम्प्लिटली नयाँ थियो, बायो फिल्डबाट आएको म, सो त्यस्तो गोल्ड मेडलिस्ट नै हुन्छु भनेर सोचेर चाहिँ आएको थिइनँ। जे होस् आफूलाई इन्ट्रेस्ट चाहिँ थियो अनि त्यो फिल्डमा अब सकेसम्म आफूले गर्छु, गर्दै जान्छु, हेरौँ के हुन्छ भन्ने चाहिँ थियो। अनि बिचमा गएर चाहिँ मैले पछि राम्रो गरियो भने चाहिँ राष्ट्रपतिबाट पाइने रहेछ भन्ने खबर चाहिँ एउटा साथीबाट थाहा पाएँ कि, त्यस पछाडि चाहिँ झन् मलाई मोटिभेसन मिलेको जस्तो भयो, अझ गर्छु म पनि त्यही ठाउँमा पुग्न पाउँ भन्ने, बिचमा गएर चाहिँ त्यो सपना चाहिँ थियो अनि त्यो पुरा पनि भयो। जस्तो यही बिचमा तपाईँको एनसिआइटी कलेज? हजुर, एनसिआइटी कलेज हो। तपाईँको 8 सेमेस्टर अथवा हुँदो रहेछ बिचमा, ला अब फेरि यही कन्टिन्यू भएन भने मैले कन्टिन्यू राख्न सकिनँ भने जस्तो फिलिङ चाहिँ बिच बिचमा आउँथ्यो। अनि कति कुराहरू चाहिँ कस्तो भइरहेको थियो भन्दा, कसैको चाहिँ रिजल्ट अनएक्सपेक्टेड पनि आउने कि, कहिले काहीँ ला मलाई पनि लकले फेभर गरेन भने जस्तो लाग्थ्यो। अब मैले चिनेकै साथीको होइन,
अब आफूभन्दा तल जुनियरको सिनियरको पनि सुनिराख्दाखेरि चाहिँ कस्तो कस्तो कन्डिसन आएको थियो भन्दाखेरि राम्रो गरेर आएको एक्जाममा चाहिँ तर यता आएर चाहिँ फेल के रिजल्टमा चाहिँ एफ आइदिने हाम्रो ग्रेडिङ सिस्टम हुन्छ दिँदा चाहिँ एफ आइदिने फेरि रिचेकिङ दिँदा चाहिँ एनै आइदिने अब म पनि त्यस्तै कहिले पऱ्यो भने त मेरो पनि त्यसको लागि क्वालिफाई त हुन्न भन्ने सुनेको छु आफ्नो सिनियरहरूबाट सुनेको छु कि त्यस्तो केसेसहरू अनि आफूलाई पनि मनमा त्यो डर चाहिँ पैदा हुँदो रहेछ कि त्यस्तो सुनिसकेपछि अनि त्यस्तो फिलिङ चाहिँ भएको थियो तर अलिकति लक पनि भन्नु होला किनभने यो केसमा चाहिँ मैले टोटली कुनै कुनै कुरामा कसैलाई चाहिँ लकले फेभर नगरेको पनि देखेको छु कि म जस्तै मेरो समकालीन साथीहरू पनि अब म जस्तै पहिला 4-4 ल्याइरहेको अनि लास्टमा गएर 7-8 सेमेस्टरमा चाहिँ उहाँहरूलाई लकले अलिकति साथ नदिएर राम्रो गर्दा हजुर एउटा सब्जेक्ट मेरो नै त्यही केस हो एउटा सब्जेक्टमा ए माइनस आएर टोटली 4 त ल्याएको होइन मैले पनि फर्स्ट सेमेस्टरमा चाहिँ एउटामा ए माइनस आइदियो होइन अनि त्यस पछाडि चाहिँ अब अझै राम्रो गर्छु भन्दा भन्दै त्यस पछाडि चाहिँ सबैमा अब भनौँ राम्रो भयो सबै कुरा मिलेर सबैमा चाहिँ फोनै आयो कि त्यस पछाडि चाहिँ अनि त्यही हो म चाहिँ अलिअलि लक पनि चाहिन्छ जस्तो चाहिँ लाग्यो कि मलाई आफ्नो एक्सपिरियन्सले हेर्दाखेरि चाहिँ म अलिकति थप्न चाहेँ मेरो पनि साथीहरूको अब 7 थियौँ हाम्रो फोआको अनि त्यहाँमध्ये 2 चाहिँ पछि अलि भएन किनभने उहाँहरू अब एकै ठाउँमा फोकस गर्ने हो मेरो चाहिँ एकै ठाउँमा फोकस हुन्छ कि अनि उहाँहरू चाहिँ अरू इन्टरप्रेन्योर्स हाम्रो कलेजमा चाहिँ अब धेरै प्रोग्रामहरू पनि हुन्छ अरूहरू इन्टरप्रेन्योरसिप प्रोग्रामहरू अनि इन्क्युबेसन सेन्टरहरू धेरै हुन्छ उहाँहरू त्यता त्यता इन्भल्भ हुनु भयो अब अरू त्यस्तो भन्न त मिल्दैन तर त्यही पनि जे पनि उहाँहरू चाहिँ यस्तो मेरो तर्फबाट चाहिँ म चाहिँ स्टडीमा मात्र केन्द्रित रहेँ कि मेरो टार्गेट चाहिँ अब जे होस् गोल्ड मेडल भन्ने नै थियो कि सुरुमा त फो आयो त्यो अनएक्सपेक्टेड नै थियो मतलब अब ट्राइमेस्टरमा हामी यति पढ्यौँ होइन जे पनि हुन्छ नि सब ग्रुप स्टडी यति राम्रो साथीहरू पाएँ मैले होइन त्यो फेमिली अब फ्रेन्डको सपोर्टै हो क्या मेरो लागि चाहिँ त्यही लाग्छ त्यो पछि चाहिँ म मोटिभेट भएँ कि फर्स्ट छुटेपछि चाहिँ अनि सेकेन्डदेखि एकदम मोटिभेट भएँ अनि मलाई मेरो फो आउँदैन भन्ने चाहिँ थिएन केही पनि थिएन आउँछ नै भन्ने थियो त्यही हो भनेपछि जुन फर्स्ट ट्राइमेस्टरमा तपाईँले फोमा फो प्राप्त गर्नुभयो त्यसैले नै मलाई अरूमा पनि म फो प्राप्त गर्न सक्छु भन्ने प्रेरणा प्रदान गर्यो हजुर अनि म त हजुर त्यही हो त्योपछि म झन् फोकस भएँ कि मेरो एउटै गोल भयो कि अहिले अलिकति मैले कस्तो पक्ष हुँदो रहँदो रहेछ भने अब हिजो साइनबोर्डमा अरूलाई देख्नुभएको हिजो प्रोस्पेक्टसमा अरूलाई देख्नुभएको त्यस पछाडि अहिले टपरको रूपमा आफै आइराख्दाखेरि आफ्नो फोटो देख्दै गर्दा र कलेजले चाहिँ तपाईँहरूलाई माध्यम बनाएर अन्य विद्यार्थीहरूलाई आकर्षण गरिराख्दाखेरि कस्तो हुँदो रहेछ मनिषाजी म चाहिँ यसलाई अब जस्तो पर्सपेक्टिभबाट लियो त्यस्तै लाग्छ जस्तो लाग्छ होइन अब कलेजले चाहिँ प्रोस्पेक्टसमा राख्नु हुनेको अधिकार पनि हो किनभने म त्यो कलेजमा गएर एडमिसन भएर अब पढिसकेपछि म त्यो कलेजको पार्ट बन्छु होइन पार्ट बनिसकेपछि यदि मैले कुनै राम्रो काम गर्छु राम्रो ग्रेड ल्याउँछु भने कलेजले अभियसली पनि त्यो गर्न पाउँछ अनि अब कलेज भनेको एक प्रकारको अब भनौँ न बिजनेस पनि हो नि त अब हामीले बिजनेस बनाउनु हुँदैन जति नै भने पनि अलिकति त बिजनेस पनि हो केही आउटपुट आउँदैन भने त कसैले पनि प्राइभेट कलेज त खोलेर बस्दैनथ्यो होला होइन सो त्यही भएर उहाँहरूले मार्केटिङको लागि हामीलाई ऊ गर्नु चाहिँ त्यो एक प्रकारले ठिक पनि हो अर्को प्रकारले चाहिँ अब त्यो यस्तो हुन्छ उहाँहरूले अब हामीलाई युज गर्नु चाहिँ राइट हो होइन तर अब त्यसलाई त्यही अनुसार उहाँहरूले रेस्पोन्सिबिलिटी पनि फुलफिल गर्नुपर्छ लाइक हाम्रो रिजनले गर्दा त्यहाँ कतिपय विद्यार्थीहरू आइसकेपछि उहाँहरूले चाहिँ के पाउनु पऱ्यो भन्दा त्यस्तो इन्भाइरोमेन्ट पाउनु पऱ्यो क्या उहाँहरूलाई इन्भाइरोमेन्ट चाहिँ राम्रो बनाइदिनु पऱ्यो कलेजले ताकि उहाँहरूले पनि राम्रो गर्न सक्नुहोस् त्यति चाहिँ प्रोभाइड गरिदिनु पऱ्यो फेसिलिटी यस्तो यस्तो छ भनेर मार्केटिङको माध्यममा मात्रै युज गरेर चाहिँ हुँदैन उहाँहरूले आफ्नो रेस्पोन्सिबिलिटी पनि फुलफिल गर्नुभयो भने चाहिँ त्यो गलत चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ म फेरि एकछिनमा जोडिन्छु तपाईँसँग एउटा प्रश्न छ मसँग तपाईँलाई कस्तो लाग्छ दिव्याजी धेरै कुरा चाहिँ उहाँमै सहमत हो अब म एउटा कलेजको अब स्ट्रेन्थ भयो नि त होइन एउटा प्रोडक्टै हो कलेजले कति मेहनत गरे हुन्छ होइन अब हाम्रो टिचरहरू पनि पुरै नयाँ नयाँ कुराहरू खोजेर ल्याएर पढाउने कस्तो मेहनत गर्नुभएको थियो क्या अनि उहाँहरूको मेहनतले अब उहाँहरूले युज गर्नुहुन्छ भने ठिक छ तर अब हामीलाई के अरे युज गरेर मार्केटिङ गर्दा पनि यो कलेजमा यो छ भनेर गर्दा चाहिँ ठिक छ अब नभएको पनि छ यो पनि छ यो पनि छ भनेर गर्नु चाहिँ त्यो चाहिँ बेठिक लाग्छ त्यो चाहिँ गर्नुहोस् यो चाहिँ छ मैले जे चाहिँ युज गरेँ नि त जे चाहिँ युटिलाइज गरेँ त्यो छ प्रोडक्ट यो कलेज राम्रो छ भनेर गर्दा चाहिँ ठिक लाग्छ भूतपूर्व विद्यार्थी संगठनको एउटा संगठन जस्तै बन्ने गरेको छ त्यहाँको पनि जिम्मेवारी लिन चाह्यो भने तपाईँहरूले सक्नु नै हुन्छ
म मनिषाजीसँग फेरि आउँछु भन्नुको तात्पर्य थियो, तपाईँ अहिले एनसिआइटी जहाँबाट पढ्नुभयो त्यहीँ अध्यापन पनि गराइराख्नु भएको छ टिचरको रूपमा, तपाईँले भनेका कुराहरू अहिले कतिको सुनवाई हुन्छ नि त एनसिआइटी भित्रै, अथवा त्यो तपाईँ त अब झन् जुन ठाउँमा हुनुभयो तपाईँले हिजो के समस्याहरू भोग्नु भयो नि त, यो एब्सेन्सहरू छन् यहाँनिर, यो चाहिँ एकदम स्केयर जस्तो देखिरहेको छ, यो ल्याकिङ पोइन्ट हो भन्ने छ, आज त अलिकति फिल भइरहेको छ नि तपाईँलाई त्यो कुरा त अहिले कतिको कम भएको छ त्यो स्केयर कुराहरू? हजुर, कतिपय कुराहरू चाहिँ अब आफू स्टुडेन्ट हुँदा र टिचर हुँदामा चाहिँ एकदम धेरै डिफ्रेन्स हुँदो रहेछ क्या। स्टुडेन्ट हुँदाखेरि अब त्यो टिचिङ त्यो सेक्सन पछाडि चाहिँ के भइरहेछ अलिकति आफूलाई थाहा नहुने होइन, तर अब टिचर भइसके पछाडि चाहिँ ल यो यो कुरामा चाहिँ हामीले अझै काम गर्न सक्ने रहेछौँ भनेर चाहिँ अझ बढी थाहा हुने रहेछ। त्यो कुराहरू चाहिँ अब हुन त म अहिले जुनियर पोस्टमै छु होइन, एज अ लेक्चरर भए पनि अब जुनियर नै हो आफ्नो सिनियर टिचरहरूभन्दा, पोइन्टहरू राख्दा त्यस्तो नेगेटिभ त्यस्तो पाएको चाहिँ छैन, रेस्पोन्स चाहिँ पाएको छैन। हजुर, अलिअलि टिचर भइसके पछाडि चाहिँ, अनि अर्को कुरा पनि हो, फेरि अपेक्षा मात्र कुरा पनि नगरौँ, त्यो कुरा पनि छ। अनि अर्को कुरा चाहिँ के भन्ने भन्दाखेरि लाइक अब टिचर भइसके पछाडि हामीले के गर्थ्यौँ भन्दाखेरि टिचरहरू त अब कति सजिलो भने जस्तो फिल हुन्थ्यो कि, सधैँ एउटै कुरा आयो पढायो गयो कति सजिलो भने जस्तो फिल हुन्थ्यो, तर आफू भइसके पछाडि चाहिँ अब त्यत्रो 45 स्टुडेन्टको अगाडि गएर चाहिँ अब उनीहरूसँग डिल गर्नुपर्ने, फेरि डिफ्रेन्ट डिफ्रेन्ट अब प्रकारको विद्यार्थीहरू हुन्छन् होइन, डिल गर्नुपर्ने त्यो कुराहरू चाहिँ अझ बढी बुझिँदो रहेछ क्या त्यो पर्सपेक्टिभ चाहिँ। अनि त्यही हो अब त्यसको सबै कुराको पोजिटिभ पनि छ नेगेटिभ पनि छ, अब त्यसरी नै लिउँ त्यसलाई चाहिँ। टिचिङ प्रोफेसनमा कतिको इजी महसुस गरिराख्नु भएको छ अथवा सहजता सुरुको दिनमा जाँदै गर्दा र अहिलेसम्म आइपुग्दै गर्दा कति समय भयो पढाउन लाग्नु भयो? हजुर, 1.5 वर्ष जस्तो भइसक्यो मेरो पढाउन लागेको, मैले इन्जिनियरिङ पास हुनासाथ कलेज नै जोइन गरिहालेको हो कि, सो 1.5 वर्ष जस्तो भयो फर्स्ट हजुर अफर गर्नुभएको हो, मलाई कलेजले नै अफर गर्नुभएको, अनि मैले वाइ नट अब आफ्नै कलेजमा पढाउन पाइन्छ भने अनि त्यही भएर जोइन पनि गरेँ। अहिले खुसी नै छु, त्यस्तो अनसेटिस्फाइड भन्ने चाहिँ छैन, खुसी नै छु भनौँ न। लाइक फर्स्टमा जाँदाखेरि चाहिँ अब के हुने होला, फर्स्ट क्लास हुँदा त के हुने होला कस्तो हुने होला, अब आजसम्म टिचिङ गरेको छैन त्यत्रो, अब आफू जस्तै आफ्नै लेभलको भनौँ न आफ्नै उमेरको पनि हुन्छन् कोही कोही साथी जस्तो, अलिकति साथी भएर पनि प्रस्तुत हुनुपर्ने रहेछ क्या स्टुडेन्टहरूमा चाहिँ, धेरै त्यो ऊ गर्न खोजेर पनि धेरै डिसिप्लिन गराएर पनि नहुने रहेछ, अलिकति साथी जस्तो हजुर स्वतन्त्रता बढी चाहिन्छ उनीहरूलाई, त्यही भएर हामीले त्यही अनुसारको उनीहरूको बुझेर भावना बुझेर चाहिँ अलिकति जानुपर्ने हुँदो रहेछ। फर्स्टमा चाहिँ अलिअलि अपवर्ड हुन्थ्यो होइन, अब अहिले त युज टु भइसकेँ भन्दा पनि हुन्छ कि। तपाईँ आफै बिजनेस स्टुडेन्ट हुनुहुन्थ्यो, त्यसमाथि मैले अघि पनि बधाई दिएको थिएँ तपाईँलाई विमान संस्थानको, तपाईँ अहिले अधिकृतमा नाम निकाल्न सफल हुनुभयो, तपाईँ जस्तो पुस्तालाई तपाईँहरू दुवैजनालाई कतिले आदर्श पात्रकै रूपमा मान्नुभएको होला, र आजको सन्दर्भमा म करिब करिब एकछिनमा प्रवेश गर्छु फेरि पनि, अनि तपाईँहरू एमबिए फाइनेन्समा पढिसक्नुभयो, एउटा मास्टर सकि पनि सक्नुभयो, औपचारिक रूपमा सबैभन्दा माथिल्लो तहको पढाइ पनि सक्नुभयो, तपाईँहरू रोजगारी दिने ठाउँमा बस्न किन नचाहनु भएको अथवा रोजगारमै किन रुच्न खुम्चिन चाहनु भएको आफूलाई? अब नेपालमा अब डुइङ बिजनेसमा छैन नि यति फेभरेबल छैन नि त इन्भाइरोमेन्ट होइन, त्यो पनि हो। अनि अब के भन्दाखेरि अब हामीले त मोमो पसल लुगा पसल खोल्नलाई त अब पढाए होइन नि त, अब हामीलाई त इन्भेस्टमेन्ट गर्नुपऱ्यो नि त, अब त्यसको लागि गभर्मेन्टले पनि केही सपोर्ट गर्नुपऱ्यो, ल हामी यति तपाईँलाई यति युज गर्छौँ, तपाईँ यस्तो अब राम्रो अब मेडल ल्याएको मान्छे होइन, जे भए नि अब अलि नलेज भएको मान्छे के गर्न सक्नुहुन्छ भनेर एस्युरेन्स दिनु पऱ्यो नि होइन। अब त्यस्तै अब हाम्रो त परिवारकै इन्भेस्टमेन्टले पढ्यो, अब फेरि इन्भेस्ट गरिदिनु, अब हामी काम गर्छौँ भन्न त मिल्दैन, अब मार्केटमा पनि अब अहिले त हामीले हाम्रो पढाइअनुसारको त छैन, अब मैले पनि अब होइन मास्टर सकाएँ, अब 7 महिना यत्तिकै बसेँ, अब प्राइभेटहरूमा पनि के भन्नुहुन्छ तपाईँहरू त यत्रो मार्क्स ल्याउनु भएको होइन तपाईँहरू त टिक्नुहुन्न भन्ने जस्तो कुरा आउने के, अब जे पनि इन्भेस्टमेन्ट गर्नलाई त फेभरेबल हुनु पऱ्यो नि, गभर्मेन्टको सपोर्ट चाहिँ जे पनि चाहियो नि त। भनेपछि मार्केटलाई त्यति फेभरेबल देख्नु भएको छैन? मार्केट त अब फेभरेबल होला, मार्केटमा त अब अहिले के छ भने मोबाइल रिपेयर के रिपेयर हुन्छ नि त्यस्तो सम्बन्धी मात्रै चलिरहेको छ कि, यो पढेर आउनेलाई चाहिँ धेरै फेभरेबल इन्भाइरोमेन्ट देखिनँ मैले त। त्यो हो कि अलिकति रिस्क लिन चाहँदैनन् हाम्रा युवा पुस्ताहरू, त्यो पनि त होला नि एउटा पक्ष होइन र, अब कम्तीमा आफै प्रतिको अलिकति विश्वास त हुनु पऱ्यो नि। अब विश्वास हुन्न त विश्वास त छ, अब इन्भेस्टमेन्ट कसैले भन्छ जुन सिड मनी थियो त्यो आवश्यकता छ, हजुर हजुर त्यो त आवश्यकता छ नि त, अब सानोतिनो पसल सानोतिनो खोल्ने त होइन, अब राम्रै काममा इन्भेस्ट अब जे हुनु पऱ्यो नि त, त्यही हो। हामीले अध्ययन गरेको जुन हामीले अध्ययन गर्छौँ जोइन्ट भेन्चरको कन्सेप्ट नेपालमा लागू गर्न नसकिने रहेछ अथवा त्यो किसिमको नपत्याउने रहेछन् आफूलाई, किनकि यहाँ त धेरै पक्षहरू छन्, किनकि जोसँग अलिकति केही राम्रो गरिरहेछ भने उनीहरूलाई चाहिँ केही लगानी गर्ने त छ, किनकि फ्रेस मान्छेहरूलाई त्यति चाँडै नपत्याइदिने एउटा समस्या युवा पुस्ताले बारम्बार जाहेर गर्नुहुन्छ कि, त्यो देखिन्छ
तब त्यो पनि हो, किनभने हामी त थ्योरिटिकल बेसबाट आयौँ नि त, हामीलाई त प्र्याक्टिकल नलेज केही पनि थाहा छैन होइन। अब मैले मेरो सोचाइ चाहिँ के छ भने, अब म अब बिमा संस्थानमा इन्भल्भ छु, अब 2-3 वर्ष अब 4 वर्ष कति वर्ष म यसमै फोकस हुन्छु, क्या मार्केट स्टडी गर्छु, अनि के हुन्छ त्यो अनुसार फेरि इन्टरप्रेनरसिपमा त फेरि लाग्न मिलिहाल्छ नि, हजुर त्यो पनि हो होइन। अनि प्लस त्यो मार्केट अब स्टडीहरू पनि हुन्छ नि त, अब कहाँ चाहिँ के गर्दा हुन्छ ठिक भन्ने त अब बुझाएको छैन नि त, हामी त भर्खर फ्रेस पढेर बाहिर आछौँ होइन, अब अलिकति गाह्रो त भइहाल्छ एडजस्ट गर्न, त्यही पनि गरिन्छ बिस्तारी। भनेपछि अर्को तरिकाले भन्दै गर्दा एउटा के भनाइ छ भने, तपाईँ केही रोजगार खोल्न चाहनुहुन्छ, रोजगार दिने ठाउँमा पुग्न चाहनुहुन्छ भने केही 1-2 वर्षको कम्तीमा आफू इम्प्लोइ भएर पनि काम गर्नुहोस् भन्ने एउटा भनाइ छ कि। हजुर सिक्नु पनि त पर्यो नि होइन, प्र्याक्टिकल पनि त चाहियो नि त, नलेज त होइन। भनेपछि अहिले त्यसको निम्ति पनि तपाईँ बिमा संस्थामा जुन हुनुहुन्छ त्यसमा खुसी हुनुहुन्छ? अब खुसी नै छु, तत्कालको लागि खुसी, तत्कालको लागि खुसी छु। अब मेरो आफ्नै एम छ होइन, आफ्नै हुन्छ नि सोचाइहरू त छँदैछ। म एकछिनमा आएँ, एममा म एकछिनमा जोडिन्छु, म एकछिन मनिषाजीलाई दिन चाहन्छु। आज तपाईँहरूकै इन्जिनियरिङ दिवस, विद्यार्थी हुँदै गर्दा र शिक्षक हुँदै गर्दाको बिचको इन्जिनियरिङ दिवसमा केही फरक प्राप्त गर्नुहुन्छ? त्यस्तो फरक त केही पनि छैन, अब विद्यार्थी हुँदै गर्दा त्यही हो एउटा डिफ्रेन्स भनेको, म इन्जिनियर भइसकेको थिइनँ होला, अब अहिले चाहिँ आएर आफू पनि इन्जिनियर भइसकेको छु, मसँग त्यो लाइसेन्स छ भन्ने मात्र डिफ्रेन्स होला। सेलिब्रेसन त एउटै नै हो हाम्रो लागि, सधैँ नै इन्जिनियरिङ डे जस्तै नै हो कि, अब त्यही एकै दिनलाई चाहिँ इन्जिनियरिङ डे भनेर मनाइराख्नुपर्छ जस्तो चाहिँ लाग्दैन। अब फर्दर प्लानमा मैले अहिले दिव्याजीले भन्नुभयो उहाँको आफ्नो एम छ भन्नुभएको छ, तपाईँको आफ्नो त्यस्तो केही एम छ जिन्दगीमा? मेरो एम त छ, अहिले एम चाहिँ अहिलेको लागि चाहिँ टिचिङ गरिरहेको छु होइन, पछिको सोच भनेको चाहिँ म पनि एउटा स्टार्टअप स्टार्ट गरौँ भन्ने चाहिँ सोचिरहेको छु। अब आइडिया चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट आइडियामा चाहिँ रिसर्च चाहिँ गरिरहेको छु, अब हेरौँ के हुन्छ। एम चाहिँ त्यही जान्छु भन्ने चाहिँ अहिले नै यसैमा जान्छु भनेर फिक्स चाहिँ भइसकेको छैन, पहिला चाहिँ मास्टर्स पनि कम्प्लिट गरौँ कि भन्ने पनि लागिरहेको छ। हजुर मैले मास्टर्स चाहिँ अब यही इन्जिनियरिङ फिल्डकै डाटा साइन्स एआई रिलेटेडमै फिल्डमै चाहिँ मास्टर्स गर्न चाहिरहेको छु होइन, सो त्यसको लागि पनि बुझिरहेको छु, अब चाहिँ मास्टर्स पनि जोइन गरौँ भनेर, त्यस पछाडि चाहिँ म आफ्नो त्यो स्टार्टअपको कुरामा चाहिँ कन्टिन्यू गर्छु। दिपेजी मैले तपाईँलाई रोकेको थिएँ, म मेरो फ्युचर केही एमहरू छ भनेर। हजुर जस्तै हो, म पनि अब आफ्नो अब जुन फिल्डमा अहिले छु नि त्यसको रिसर्च गर्ने स्टडी गर्छु, अनि आफ्नै स्टार्टअपमा पनि त्यो इन्भल्भ त्यस्तोमा इन्भल्भ हुन चाहन्छु। मेरो चाहिँ एम भनेको अरूलाई पनि रोजगारी दिने, अब यो अब बाहिर जाने प्रक्रिया धेरै छ नि त रोजगारीको कमीले होइन, मेरो चाहिँ त्यही छ एम, त्यही हो जब दिने अरूहरूलाई। योतिर जान्छु होला, यो सेक्टरतिर जान्छु होला भन्ने आफ्नो रुचिको विषय केही छ? त्यस्तो खासै त छैन, तर फर्स्टदेखि चाहिँ एनजिओहरू आइएनजिओहरूमा चाहिँ मलाई अब त्यो वृद्धाश्रमहरू त्यस्तोहरू एकदम त्यो भएपछि अब टच हुन्छ क्या, त्यस्तो खोल्ने अलिकति भावुक मान्छे हुनुहुन्छ सोसाइटी। हजुर हजुर त्यस्तोतिर मलाई इन्भल्भ हुनु मन छ, अनि अब सक्यो भने होइन टाइमले दियो भोलि समयले साथ दिँदै गएको खण्डमा, हजुर एउटा टिम बनेको खण्डमा, किनकि एक्लै भन्दा पनि टिमको पनि कुरा हो। हजुर हो नि, टिमको एकदम हो नि। एउटा जिज्ञासा, तपाई सँगसँगै पढ्दा हामीले धेरै मेहनत गर्थ्यौँ भन्नुभयो कि, हजुर त्यो टिमभित्र कहिले कुरा हुन्थ्यो हामी एउटा बिजनेस खोलौँ, हामी एउटा स्टार्टअप बनाऊ भन्ने कुरा, त्यो टिमको कहिले त्यो तर्फ चाहिँ कहिले बहस भयो कि भएन? यस्तो भएको थियो, हामीले चाहिँ त्यो इयरिङको बिजनेसहरू स्टार्ट गरौँ भन्ने चाहिँ भएको थियो, अब त्यसको लागि हाम्रो यस्तो भयो कि अब धेरै त्यो सिलेबसहरू जे पनि त्यो असाइनमेन्टहरू तिनीहरूले गर्दा अब त्यतै मात्र फोकस हुनुभयो कि, हाम्रो रिसर्च एकदम धेरै हुन्छ होइन, त्यो थेसिस हुन्छ नि लास्टमा लेख्ने, त्यो हामीले पहिला नै दुइटा त्यो तयार भइसकेको हुन्छ क्या, हाम्रो जे पनि अब हामीले त्यतै फोकस भइरहेको हुन्छौँ। प्रेसर त थियो, प्रेसर थियो, त्यही पनि अब रिजल्ट त राम्रै आयो नि त, प्रेसर थियो, अनि त्यो पछि चाहिँ सोचौँ भन्ने प्लान थियो, अहिले पनि कन्ट्याक्ट भइरहन्छ साथीहरूसँग। मैले तपाईँको कलेजमा सुन्न आए अनुसार जुन अघि पनि कुरा गर्नुभयो तपाईँ आफैले, त्यहाँनिर एन्टरप्रेनरसिप डिफ्रेन्ट क्लबहरू छन्, त्यहाँभित्र नि तपाईँहरूको आइडिया जुन छ त्यसमा इन्भेस्ट गरिदिने पनि ट्रेडिसन सुरु भइसकेको थियो युनिक्लबमा त्यति बेला। इन्भेस्ट सरहरूले अब जे पनि सिकाउनलाई जे पनि थोरै थोरै इन्भेस्ट गरे जे पनि अलिअलि दिएर ल तपाईँहरू यो गर्नुहोस् योबाट कति प्रफिट हुन्छ त्यसरी मिलाउनुहोस् भन्ने थियो, हाम्रो प्रोग्रामहरू भइरहन्थ्यो धेरै जस्तो त्यो इन्टरप्रेनरसिपको लागि, अनि त्यो बाहिरबाट त्यो हुन्छ नि अब बाहिरबाट त्यो फरेन फ्याकल्टीहरू आएर पनि यस्तो यस्तो गर्दा राम्रो हुने होइन, त्यो जे पनि आइडियाहरू त्यस्तो चाहिँ दिइरहनुहुन्थ्यो, जे पनि थियो जे पनि पैसा वसुल थियो क्या हाम्रो कलेजमा चाहिँ, मतलब तपाईँहरूले पैसा खर्च गर्नुभएको थियो त्यो चाहिँ खर्च होइन इन्भेस्ट भयो जस्तो लाग्थ्यो, इन्भेस्ट भयो जस्तो लाग्थ्यो। अब त्यो अरूहरूको कलेज हेर्दा होइन हामीलाई त्यस्तो गर्दैन रिसर्चहरू यस्तो छैन भन्ने हुन्थ्यो क्या साथीहरूको सुनाइमा, अब हाम्रो त रिसर्चहरू अरूहरू पनि कति थरी थियो नि त, राम्रो लाग्छ मलाई त अब के त्यस्तै हो।
भनेपछि अहिले कलेजमा मिस गरिराख्नु भएको छ यो मोमेन्टमा? कलेज अनि साथीहरूसँग चाहिँ हुन्छ नि पढ्याहरू हुन्छ नि, लाइब्रेरीमा गएर पढेको त्यो प्रेजेन्टेसनहरू कति हुन्छ क्या हाम्रो हप्ते पछि दुइटा तिनवटा होइन, त्यो सब मिस गरेर आउँछु. हामी जुन अहिले छौँ, तपाईँ आफै एउटा इन्जिनियरिङ हिसाबले नेपालमा त्यति धेरै जिपिएको सिजिपिएको अभ्यास नभएर होला, भर्खरै सी एक्जाम दिँदा पनि धेरै मान्छेहरूले जिपिएलाई प्रतिशतमा कन्भर्ट गरेको देखिराखिन्थ्यो. जिपिएलाई प्रतिशतमा कन्भर्ट गर्न सकिन्छ? जिपिएलाई प्रतिशतमा कन्भर्ट गर्ने त्यो नेसेसरी नै छ जस्तो लाग्दैन कि मलाई. अब त्यो दुइटै भनेको सिस्टम हो नि त, पर्सेन्टेज भए पनि एउटा सिस्टम हो, जिपिए भनेको पनि एउटा सिस्टम हो. अब जिपिए भनेको चाहिँ इन्टरनेसनल्ली त्यो इम्प्लिमेन्ट हुन्छ होइन. जिपिएको सिस्टम चाहिँ हाम्रो नेपालमा चाहिँ अब पर्सेन्टेज थियो होइन, त्यहाँबाट हामी अब एसईको केसमा पनि अहिले भर्खर जिपिएमा मुभ गरेका छौँ. सो यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्नु जरुरी छ जस्तो चाहिँ लाग्दैन, त्यो एउटा सिस्टम मात्रै हो. सो त्यसमा जिपिए जुन छ त्यो आफैमा एउटा हजुर हजुर केही थप्नु छ हजुर. त्यो लेभल एउटा लेभल त क्या हो कि होइन, सिजिपिए भन्ने पनि अनि मार्क्समा कन्भर्ट गर्नु पनि मिलिहाल्छ नि होइन. ए प्लस भनेको 90 to 100 हो होइन, त्यो मिल्छ कन्भर्ट गर्नु त, तर जरुरी नै छैन क्या. अहिले नयाँ नयाँ सिस्टमहरू आइरहेछ होइन, अब जुन भेरिफिकेसनहरू भइरहेछ त्यो राम्रो हो. अनि अब एउटा एसएलसीको विषयमा चाहिँ के भन्न चाहन्छु भने त्यो अब त्यसमा पनि त्यो डाइरेक्ट तपाईँ फेल हुनुभयो भन्दा मानसिकता कस्तो असर पर्छ नि त होइन. अब तपाईँको जे पनि फेल त अहिले छैन, अब एबिसिडी आउँदा नि यस्तो आयो भन्दा चाहिँ अर्कै हुन्छ नि त होइन, उहाँकै कुरामा भन्दाखेरि चाहिँ त्यो कम्पेरिजन पनि अलिकति कम हुन्छ कि यसलाई, कि अब प्यारेन्ट्सहरूले पनि कुरा गर्दाखेरि अब एसिएको छोराछोरी अब अहिले के आयो भन्दाखेरि ए ए प्लस धेरैको आइरहेको सुनिरहेको छु कि मैले. अब हाम्रो पालामा सुन्दाखेरि चाहिँ अब एसएलसीमा यति पर्सेन्ट आयो यति पर्सेन्ट आयो धेरै कम्पेरिजन हुने, अनि त्यो कारणले गर्दा स्टुडेन्टहरू पनि अलिकति डिमोटिभेट हुने हो कि जस्तो पनि लाग्छ कि. त्यो अब अहिले जिपिएमा मुभ गरेर चाहिँ अलिकति कम भएको छ कि कम्पेरिजन. हाम्रो परिवारहरूको बढी जसले चासो राख्नुहुन्छ उहाँहरूको मानसिकता अहिले पनि प्रतिशतमै अड्किरहेको जस्तो चाहिँ महसुस हुन्छ अलिकति हो, त्यो चाहिँ महसुस चाहिँ हुन्छ. अब त्यो टाइम लाग्छ होला, स्कुल लेभलदेखि अभ्यास गरिरहेको छ यसले त्यो चेतनाको जागरुक बनाउँदै जान्छ किनभने अब मेहनत धेरै गर्नु पर्दैन भन्ने मानसिकता यतिकै आइहाल्छ भन्ने मानसिकता पनि छ एउटा. अब हरेक कुराको पोजिटिभ नेगेटिभ त भइहाल्छ. यसैमा हेर्ने हो भने तपाईँहरू दुवैजना करिब करिब इन्टरनल मार्क्स एकजनाले 40 अर्कोले 60 प्राप्त गरेर जुन अहिले मैले भने त्यो ठाउँमा उभिनु भएको छ. मैले सुरुमा मनिषाजीबाट दिव्याजीबाटै सुरु गर्न चाहेँ, त्यो इन्टरनल मार्क्समा कलेजले कतिको फेभर गरिदिन्छ अथवा मतलब जुन तपाईँले अहिले सहज छ भन्नुभयो नि त, किनकि कलेजले 60 to 60 हालेर पठाइदियो भने उता 40 त बाँकी जे होला होला भन्ने किसिमको रहन सक्छ नि त. त्यो 60 पनि डिभाइड हुन्छ नि त होइन, हाम्रो त अब प्रेजेन्टेसनमा डिभाइड अनि त्यो रिसर्चहरू असाइनमेन्टहरू होइन अनि त्यो अनि कति थरीमा डिभाइड भएर 60 आएको हो नि त, यतिकै 60 दिए त होइन, धेरै थरीमा डिभाइड भएर दिए हो कि. मतलब भनेपछि त्यसमा फेभर चाहिँ कतिको हुन्छ कलेजले? फेभर भने मतलब 60 आफ्नो स्टुडेन्टहरूलाई 60 नै हालेर पठाइदियो भने जस्तो कतिको हुन्छ कलेजको? त्यस्तो हुँदैन, फेयर हुन्छ एकदम. जो अब जे पनि हाम्रो त अब पुरै एटेन्डेन्सहरू त्यस्तो हुन्छ नि त, त्यो अनुसार जो रेगुलर हुनुहुन्न तिनीहरू उहाँहरूको मार्क्स अलिअलि घटिरहेको हुन्छ, अनि जो अब इन्टरनल एक्जामहरूमा पनि हुन्छ नि राम्रो गर्नु भएको हुन्न तिनीहरूको उहाँहरूको पनि घटिरहेको हुन्छ. एकदम फेयर छ, मलाई त फेयर लाग्छ एकदम. अनि तपाईँ अहिले आफैले भनेकोमा अलिकति धेरै मेहनत गर्नु पर्दैन भन्ने चाहिँ कसरी मानसिकता बस्छ त्यो विद्यार्थीको, किनकि झनै धेरै अभ्यास गरिराख्नु भएको छ तपाईँहरू त, त्यो मानसिकता कसरी बस्यो त? त्यस्तो फेभर त भएको त थाहा छैन मलाई. हाम्रो चाहिँ इन्टरनल मार्क्स 50 हुन्छ कि, त्यसमा पनि युटी असाइनमेन्टहरू अनि प्रोजेक्टहरूबाट यताउताबाट मिलाएर दिनुहुन्छ. सो त्यो भनेको आफ्नो पर्फर्मेन्स कस्तो हुन्छ त्यही अनुसार नै दिइराख्नु भएको छ होइन. सो त्यस्तो फेभर हुने कुरा चाहिँ मलाई अनि सबैलाई फेभर त गर्नु त मिल्दैन नि त होइन, उहाँहरूले पनि आफ्नै मेहनत ल्याएको नभए त अरू पनि आउँथ्यो होला नि त. त्यस्तो त नभए त धेरै विद्यार्थीलाई ल्याए, कलेजलाई त आफ्नो उ त हुने प्रेस्टिजको कुरा हो, धेरै सकेसम्म धेरैलाई ल्याइदिउँ भन्ने पनि त हुनसक्थ्यो नि. त्यो चाहिँ अहिलेसम्म मैले पाएको छैन. कुनै अरू कलेजहरूमा थियो जस्तो चाहिँ सुन्नुभएको थियो त्यति बेला? त्यस्तो खासै केही सुनेको छैन मैले त.
अब कुनै कुनैमा चाहिँ सुनिन्छ, नाम चाहिँ नलिउँ होइन, अब एक्जाममा जाँदाखेरि कहिलेकाहीँ हाम्रो कलेजमा यस्तो हुन्छ भन्ने कुरा त, अब त्यस्तो कुराहरू त सुनिहालिन्छ, सुन्न चाहिँ सुनिन्छ हजुर। तर हाम्रो साथीहरू चाहिँ रेगुलर नजाने अनि मार्क्स कमायो भन्ने त्यो चाहिँ सुनेको छु मैले, अरू कलेजभित्र इन्टरनल थोरै दिन्छन् भन्ने। मैले आजको विषयवस्तुमा तपाईँहरू दुईजनालाई सम्झिनुको म मुख्य मुद्दा थियो आजको, तपाईँहरूसँगको अनुभव सुन्नको निम्ति पनि म अलिकति लालायित थिएको, लोभिएको थिएँ भनौँ न। भर्खरै त्रिभुवन विश्वविद्यालयमा गोल्ड मेडालिस्टमा आफू पर्नको निम्ति एउटै सब्जेक्टमा मात्रै 50-50 नम्बरसम्म थपिएको अहिले भर्खरै सार्वजनिक भएको छ, लगभग 15-20 दिन अगाडिको घटना हुनु बस्यो। यो थाहा पाउँदै गर्दा एउटा जुन नेपालको सबैभन्दा ठुलो विश्वविद्यालय र सबैभन्दा बढी नाम चलेको विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमै यस्ता किसिमका घटनाहरू भइराख्दै गर्दाखेर, जो तपाईँहरू तपाईँ त सिम्बोलिक रूपमा उपलब्ध हुनुहुन्छ, जो राम्रो गरौँ भन्ने हुनुहुन्छ र जो मेहनत गरिराख्नु भएको छ, उहाँहरूप्रतिको मनोबलमा कतिको असर पर्छ यसले? मैले दिव्याजीबाट सुरु गरेँ हजुर, मैले पनि पढाएको थिएँ गोल्ड मेडल ट्रेड भनेर आएको थियो न्युजमा होइन, अब त्यसले त असर पर्छ नि मेहनत गर्नेहरूलाई होइन, धेरै असर पर्छ। हामी त अब जे पनि आफ्नो कति साह्रो सेक्रिफाइस भएको हुन्छ नि त पढाइको लागि भनेर, अब उहाँ त कति साह्रो डाइरेक्ट सर्टकटमा त्यसरी मार्क्स पाउनुभयो नि त। अनि मलाई त के लाग्छ भने हाम्रो यो देशको नेपालको सिस्टम हुन्छ नि, एजुकेसन सिस्टम एकदम फितलो छ के, लहरू पनि राम्रो छैन अनि एकदम धेरै पोलिटिकल्ली इन्फ्लुएन्स छ नि त, अनि त्यो पावर भएपछि पाइँदो रहेछ भन्ने भयो नि त। अब हार्डवर्किङहरूलाई अब डिमोटिभेट भयो नि त, अब अरूले यत्तिकै पाउने रहेछन्, अब हामीले त मेहनत अब के गर्नु भन्ने जस्तो हुन्छ नि त। त्यही हो भनेपछि जति पढे पनि त्यसको अर्थ रहने रहेछ भने जस्तो कता कता फिलिङ्स आउन सक्छ, आउन सक्छ मनिषाजी। हजुर त्यही हो मेरो पनि, अब त्यस्तो मेहनत गरेर आफूले चाहिँ अब एउटा सोच बनाएर गइया हुन्छ नि त, अनि आफ्नो सट्टा त्यो अरू कसैले त्यो पनि डिजर्भिङ नभइकन पाउँदाखेरि त अभियसली दुःख लाग्छ नि त। अनि अब उसले कति धेरै सपना साँचा थियो होला, अब अस्तिकै कुरा गर्नुभयो होइन, त्यही केसमा पनि अब उहाँभन्दा डिजर्भिङ त अर्को क्यान्डिडेट हुनुहुन्थ्यो होला नि त, उहाँलाई त अर्कै नराम्रो त फिल भयो होला नि त, मैले यत्रो मेहनत गरेँ तर पनि फल पाउने चाहिँ अर्कै नै भयो भने जस्तो फिल, डिमोटिभेसन त अभियसली हुन्छ नै यस्तो केसमा। सो उहाँहरूलाई चाहिँ अब मलाई चाहिँ के लाग्छ भने पहिला पनि त्यस्तो भइरहेको थियो कि, हामीले योपालिमा त थाहा पाएको हौँ कि होइन, त्यो कुरा चाहिँ सार्वजनिक योपालि मात्र भयो कि हामीलाई थाहा छैन नि त। सो एजुकेसन सिस्टममै करप्सन आउनु भनेको चाहिँ यो चाहिँ एकदम हाम्रो लागि नैराश्यजनक कुरा नै भयो कि। अब यो भनेको त अब त्यो न्युज सुन्ने सबैजनाले टियु भनेको त हाम्रो नेपालको त अब एकदम रिनाउन्ड नै युनिभर्सिटी हो नि त, फर्स्ट ऱ्याङ्कमै पर्छ, त्यस्तो युनिभर्सिटीमा त्यस्तो खबर सुन्दाखेरि चाहिँ एकदम दुःख चाहिँ लाग्छ कि। अब कति मेहनत गर्नेहरूले चाहिँ अब त्यो एकदम डिमोटिभेसन त फिल भयो नि त भित्रैबाट, अब मैले किन गर्ने, अर्कैले पाइहाल्छ, पैसा खुवाएर हुन्छ भने मैले मेहनत किन गर्ने भन्ने टाइपको मानसिकता पनि आउन सक्छ नि त। त्यो चाहिँ मलाई एकदम नराम्रो लाग्यो, त्यो खबर सुनेर चाहिँ भनौँ न आफैलाई पनि एकदम दुःख लाग्यो। त्यो त हाम्रो सिस्टम चाहिँ कन्स्टिट्युसनमा चाहिँ लेखा हुन्छ होइन, त्यो लागु चाहिँ हुँदैन कि, खालि पेपर बेस्ट मात्रै छ सिस्टम, एजुकेसन सिस्टम पनि मुखले बोल्दा एउटा अनि लेख्दा एउटा छ नि त। त्यही उयो गभर्मेन्टवाला सिस्टम हुन्छ नि, त्यो फितलो छ क्या एकदम एजुकेसनलाई, जे पनि कसैलाई पनि मतलब धेरै जे पनि हुन्छ नि छैन जस्तो लाग्छ मलाई चाहिँ। जुन हामीले मेहनत गरौँ गरौँ होइन, अब यतिकै क्या त्यस्तै लाग्छ मलाई कहिले काहीँ चाहिँ। अलिकति प्रश्न पार्दिनँ दर्शकवृन्दलाई, अलिकति सजिलो होला तपाईँले भन्न खोज्नुभएको कुरा अलिकति। हजुर अब हुन्छ नि, अब एउटा अब हामीले कति मेहनत जे पनि हुन्छ नि त, दुई वर्षको एफोर्ट अब सबै छोडेर होइन त्यस्तो गरे हुन्छ नि त, अनि अर्को अब डिजर्भिङ नै नगर्नेले पाउँदा त होइन, अब जो पनि दुःख लाग्छ, अब अरूलाई पनि डिमोटिभेसन हुन्छ, जो राम्रो गरिरहेको छ उनीमाथि धेरै हजुर हजुर अप्ठ्यारो पर्छ। त्यही त प्यारेन्ट्सहरूले पनि कति दुःख गरेर होइन, अब सकि नसकि पढाउनुहुन्छ, अब मेरो छोराले छोरीले गर्ला भनेर पढाउनुहुन्छ, अनि त्यस्तो स्टेजमा आएर चाहिँ अब लास्टमा पाउने बेलामा अर्कैले पाइदियो भने त पेरेन्ट्सहरूलाई पनि त्यो एक प्रकारको दुःख नै भयो नि त। त्यही भएर त्यस्तो कुराहरू चाहिँ एजुकेसन सिस्टममै चाहिँ करप्सन अलिकति त्यो पहिला नसुना भएर अहिले यो पालि चाहिँ एकदम नराम्रो नै लाग्यो कि, त्यो खबर सुन्दाखेरि त्यो चाहिँ हुनु हुँदैन, तर यो सार्वजनिक भयो त्यो एक प्रकारले राम्रो पनि हो कि, अब गर्ने मान्छेले त त्यस्तो अब त्यस्तो चाहिँ नहोला भनौँ न, फ्युचरको लागि मिले मतमा भयो हजुर, त्यही त डर त पैदा भयो, राम्रो कामको नि प्रेरित पाइहालिन्छ, नराम्रो पनि थाहा भइहाल्छ कि, आज तपाईँहरूले यो उपाधि प्राप्त गर्नुभएको थियो भनेर धेरैलाई थाहा थिएन होला, थाहा नहुन सक्थ्यो होला, तर त्यो घटना त त्यति मजाले प्रचार भइदियो कि, किनकि बास्ने भन्दा मान्छेले दुर्गन्धलाई बढी वास्ता गर्छ हजुर, त्यो त हो चाँडो नराम्रो खबर नै चाँडो चाहिँ फैलिन्छ, त्यो फल त पाउनु परिहाल्यो नि त, फल त पाउनु परिहाल्यो भनेपछि जुन रूपले मान्छेले कर्म गर्छ कुनै न कुनै दिन त्यसको फल प्राप्त हुन्छ।
अब कार्यक्रमको हामी निर्धारित समयको करिब करिब अन्तिमतिर छौँ होला, तपाईँ जुन ठाउँबाट उभिँदै हुनुहुन्छ अहिले त्यो ठाउँबाट उभिएर हेर्दै गर्दा तपाईँहरूभन्दा जुनियरहरूलाई अथवा तपाईँ जस्तै युवा पिँढीहरूलाई के भन्न चाहनुहुन्छ? अब पढाइको बारेमा एकदम फोकस भएर डेडिकेट भएर पढ्नुहोस्, एउटा स्ट्राटेजी बनाउनुहोस्, माइन्ड सेट एकदम पोजिटिभ राख्नुहोस् होइन, अब आफ्नो टाइमलाई युटिलाइज गर्नुहोस्। अहिले त यति धेरै होइन, अब यो नेटहरू न्युज पेपरहरू छ, हरेक कुरामा अपडेट हुँदै गर्नुहोस्। अब अहिले एन्सर मात्रै जे पनि पढाइको कुरामा पनि एन्सर मात्रै खोज्ने हुँदैन क्या, त्यसमा अब नयाँ कसरी नयाँ ल्याएको छ कसले भन्ने त्यसमा पनि हुन्छ नि त मार्क्स हुन्छ, अनि क्रिएटिभिटी पनि बढ्छ साथै त्यो नेटहरू अरूहरूबाट त्यो लिया कुराहरूले। अनि त्यही हो, स्ट्रेस नलिनुहोस्, अब मोटिभेटेड हुनुहोस् अनि गरेपछि राम्रो फल पाइहाल्नु। अहिले यो ठाउँमा उभिएर हेर्दै गर्दा हिजो जुन तपाईँ एन्टरप्रेनरसिप क्लबहरू सोसियल क्लबहरूमा बसिरहनु भएको थियो नि, हजुर, त्यहाँ पनि बस्नुपर्ने रहेछ भने जस्तो फिल भइरहेको छ अहिले ठ्याक्क उभिँदा? हजुर, अलिअलि चाहिँ फिल भएको छ, तर अब मेरो त फोकस एउटै भयो नि त, यताउता लाग्दा केही हुन्छ कि भन्ने डर पनि त हुन्छ नि त, अब पनि टाइम छ नि त, केही गरौँला भन्ने छ। भनेपछि यहाँ पनि मार्केटिङको थ्योरी काम लागिरहेको छ, कम्तीमा मान्छेलाई डर देखायो भने त्यो कुरा बढी बिक्छ। त्यस्तो डर त होइन, डर त मलाई त्यस्तो देखाउने होइन, आफ्नो आफ्नो हो नि त, मेरो तपाईँको चोइसेस पनि हो त्यो त, तर यहाँ उभिँदै गर्दा चाहिँ किनकि जब तपाईँ फिल्डतिर प्रवेश गर्नुभयो त्यहाँतिर प्रवेश गरेको भए यहाँका मान्छेहरूलाई म पहिल्यै चिन्थेँ कि अथवा सोसियलाइजेसनको फेजमा अलिकति बढी सहज हुन्थ्यो कि भन्ने तर्फ चाहिँ मेरो आशय। हजुर, त्यो पनि हो हुन, तर अब अरू पनि थियो नि त एक्टिभिटीहरू त, अरू पनि थियो, अब त्यो पनि एक्स्ट्रा हो नि त, एक्स्ट्रा बाहेक अरूमा पनि त फोकस थियो, हाम्रो प्रेजेन्टेसनहरू प्रोजेक्टहरू रिपोर्टहरू पनि त त्यसमा पनि त आफूले दिने हुन्छ नि त, प्रेजेन्टेसन दिने, अनि हामी त बाहिर हुन्छ नि इन्डिया गएर पनि रिसर्च प्रेजेन्टेसन दियौँ, अब नलेज त अब सोसियलाइजेसन त भइरहेको थियो, अलिक बढी भयो तपाईँ कन्सर्न नै हुनुहुन्थ्यो र हुनुहुन्छ, अब चाहिँ अलिक सोसियलाइज हुनेतर्फ लाग्छु भन्ने सोचेछु। म पनि त्यही नै हो, अब पढ्नुहोस्, मेहनत गर्नुहोस्, फल त अवश्य नै पाइन्छ होइन, तर पढाइ सँगसँगै हाम्रो फिल्ड चाहिँ कस्तो भन्दा म चाहिँ विशेष गरी आइटी सम्बन्धी चाहिँ भन्न चाहन्छु। हाम्रो फिल्डमा चाहिँ कस्तो भन्दाखेरि पढाइ मात्र भएर हुँदैन कि, लाइक डिफ्रेन्ट डिफ्रेन्ट टेक्नोलोजीहरू आइरहेको हुन्छ, अपडेट हुनु पऱ्यो, अनि इभेन्ट्सहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा भइरहेको हुन्छ, अर्गनाइजेसन्सहरू पनि छ, त्यसमा इन्भल्भ हुनु पनि भन्छु कि, त्यसले खासै डिस्ट्र्याक्ट चाहिँ गर्दैन, आफ्नो पढाइ र अनि त्यसलाई चाहिँ सँगसँगै प्यारलली लान चाहिँ सक्नु पऱ्यो। सो त्यसो गर्नुभयो भने अझ राम्रो होला, पढाइमा मात्र चाहिँ नलाग्नुहोस् भन्छु म चाहिँ। अझ स्पेसली मैले देखेको चाहिँ टिचिङ गर्दा पनि आफू पढ्दा पनि केटीको सङ्ख्या चाहिँ एकदम थोरै कि, बरु आर्किटेक्चरतिर गयो भने चाहिँ एकदम धेरै केटी केटा चाहिँ कम हुने रहेछ, अनि आइटी कम्प्युटर सफ्टवेयरतिर हेऱ्यो भने चाहिँ एकदम धेरै केटी चाहिँ कम क्या, अनि त्यो देख्दा चाहिँ आफूलाई कस्तो दुःख लाग्ने। त्यही भएर अब केटीहरूलाई पनि आउनुहोस्, पढ्न सकिने फिल्ड नै हो, त्यस्तो गाह्रो केही पनि हुँदैन, सबैले गर्न सक्ने खालकै फिल्ड हो, सो आउनुहोस्, गर्न सकिन्छ भन्न चाहिँ चाहन्छु। नेपालले आइटीको सेक्टरमा कतिको अहिले फड्को मारिरहेको छ तपाईँ आफ्नै नजरबाट हेर्दै गर्दा? हजुर, अब फड्को त मारिरहेछ भनौँ होइन, हिजो भर्खर पनि हो क्यारे त्यो भेहिकल ट्र्याकिङ सिस्टमको न्युज पनि आइरहेको थियो, अब यस्तो यस्तो कुरा सुन्दा चाहिँ राम्रो चाहिँ लाग्छ, तर आफैले पनि एक्सपिरियन्स गर्दाखेरि चाहिँ एक्चुली एउटा प्रोग्राममा पार्टिसिपेट गरेर त्यो एउटा आइडिया चाहिँ हाम्रो गभर्मेन्टमा प्रेजेन्ट गभर्मेन्ट एउटा अफिसमा चाहिँ प्रेजेन्ट गर्न जानुपर्ने भएको थियो कि, सो प्रेजेन्ट गर्न चाहिँ बोलाउनु भयो होइन, सो हामीले त्यति बेला चारजना ग्रुप थियौँ, प्रेजेन्ट पनि गऱ्यौँ, तर त्यति बेला पछि चाहिँ त्यस्तो रेस्पोन्स चाहिँ त्यो इम्प्लिमेन्ट गरिहालौँ भन्ने खालको चाहिँ रेस्पोन्स चाहिँ नपाउँदा चाहिँ अलिकति दुःख चाहिँ लागेको थियो त्यो टाइममा, हुन्छ नि अब एकैचोटि त्यो पेपर बेस्ड सिस्टमबाट चाहिँ त्यो डिजिटल सिस्टममा चाहिँ अलिक मुभ गर्न नखोजेको हो कि, अलिकति गाह्रो भएको हो कि जस्तो फिल पनि भएको थियो, सो त्यो चाहिँ अलिकति दुःख लागेको थियो। जस्तो पेमेन्ट सिस्टमले हामीले अनलाइनमा राख्यौँ भने किनकि करप्सनका माध्यमहरू त घट्दै जान्छन्, घट्छन् नि त, डुअर टु डुअर जानुपर्ने जुन हाम्रो लेन्दी प्रोसेस छ त्यो पनि घट्दै जान्छन्, त्यस्तो सिस्टमहरू पनि इम्प्लिमेन्ट गर्न सके त अझ राम्रो हुन्थ्यो नि त, अरू कुराहरूलाई पनि बेनिफिट हुने थियो, अब त्यो चाहिँ बिस्तारै हुन्छ कि आशा गरौँ फ्युचरमा, अलिकति गभर्मेन्टले पनि यो कुरालाई चाहिँ इम्प्लिमेन्टेसनको हिसाबले चाहिँ अलिकति सिरियसली लिदियो भने चाहिँ अलि राम्रो हुन्छ कि। अहिले जुन यो ठाउँबाट हेर्दै गर्दा गभर्मेन्टले अहिले पनि विज्ञान र प्रविधिलाई जति महत्त्व दिनुपर्ने थियो त्यो दिएको छैन, अलिकति नपुगेको हो कि जस्तो चाहिँ फिल भयो कि त्यति त्यो बेला चाहिँ, अब अहिले चाहिँ कस्तो छ म भन्न सक्दिनँ, दुई तिन वर्ष अगाडि चाहिँ त्यसरी जाँदाखेरि चाहिँ मैले खासै त्यस्तो इम्प्लिमेन्ट गरिहालौँ भन्ने खालको रेस्पोन्स चाहिँ नपाएको भयो। हजुर, अन्तिममा दुवैजनालाई, तपाईँ त दोलखामा जन्मिनु भयो, दोलखाको भूमिदेखि यहाँसम्म आइपुग्नु भयो, अहिले पनि जतिजना दर्शकवृन्दले हेरिराख्नु भएको छ भने केही भन्नुपर्ने बाँकी केही कुराहरू छ भने तपाईँको लागि यो फोरम खुला छ। हजुर, त्यही नै हो, मैले अघि पनि भनिसकेँ होइन, सो
तपाईँहरूले अब जे सोच्नुहुन्छ, जे सपना देख्नु भएको छ, त्यो कुरा चाहिँ आफूले अब गर्दै गयो भने त्यो ठाउँसम्म पुगिने रहेछ कि. ला मैले त ठुलो कुरा सोचेँ भनेर चाहिँ नसोच्नु होला होइन. सो सानो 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 बाटो हुँदैन ठुलो बन्ने हो. सो स्टार्ट चाहिँ गर्नुपर्छ. सो बिगिनिङ चाहिँ गर्नुहोस्. जहाँ जन्मिए पनि होइन, काठमाडौँमै जन्मिनुपर्छ भन्ने छैन. जहाँ जन्मिए पनि आफ्नो ट्यालेन्ट हो नि त, चाहिने त त्यो अब ठाउँले त खासै फरक पार्दैन. सो त्यही भएर स्टार्ट चाहिँ गर्नुहोस् भन्न चाहन्छु. परिस्थितिसँग भन्दा पनि आफूसँग भएको क्षमतालाई प्रस्फुटित गर्न सक्नुहुन्छ. हजुर, आफ्नो स्किलमा चाहिँ विश्वास चाहिँ हुनु पर्यो कि, आफूमा विश्वास चाहिँ हुनु पर्यो. त्यही हो, आफूमा विश्वास गर्नुहोस्, अगाडि बढ्नुहोस्. दिव्या पण्डितज्यू, केही बाँकी छ कुराहरू? हजुर, म पनि यही भन्न चाहन्छु, पोजिटिभ हुनुहोस् एकदम होइन, म गर्न सक्छु भन्ने सोच बनाउनुहोस्. अनि अब त्यही हो, सक्यो भने गर्न सकिन्छ. जे पनि सोच अनुसार हो क्या, मान्छेको सोचाइअनुसार नै काम हुने हो नि त. त्यही भन्न चाहन्छु, पोजिटिभ हुनुहोस् होइन, अनि आफ्नो एउटा टार्गेट सेट गर्नुहोस्, स्ट्राटेजी बनाउनुहोस्. जेको लागि पनि म चाहिँ स्ट्राटेजी बनाएरै गर्थेँ क्या, जे काम पनि होइन. त्यही भएपछि अनि सफलता त पाइहालिन्छ यस्तो लाग्छ. यो उपाधिको हकदार कसलाई मान्नुहुन्छ तपाईँ? आफूले आफूलाई नै बढी मान्नुहुन्छ या परिवार या कोही त्यस्तो श्रेय दिनुपर्ने व्यक्ति छ? मेरो त परिवारलाई नै मान्दछु. हजुर, मेरो पनि त्यही नै हो, अब परिवारलाई नै मान्दछु. उहाँहरूले पनि कति दुःख गरेर होइन सो यहाँसम्म ल्याउनु भयो, परिवार पनि हो, अनि आजसम्म मलाई जति पनि गुरुहरूले पढाउनु भयो, टिचर्सहरू पनि हो, उहाँहरूलाई पनि श्रेय दिन चाहन्छु, सबैजनालाई दिन चाहन्छु, अनि आफूलाई पनि दिन चाहन्छु. म कति कति इन्फ्लुएन्स भएँ, मलाई कति मोटिभेट गर्नुभयो, मेरो सरहरूले कति सपोर्ट गर्नुभयो होइन, सबजनाले, उहाँहरूलाई पनि अब एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन. अनि अब मेरो चाहिँ फ्यामिलीलाई मैले म प्रति जे जो इन्भेस्टमेन्ट गर्नुभयो नि अब रिटर्न दिन सक्छु कि सक्दैन. हजुर, म यहीँ काठमाडौँ. काठमाडौँ नै हुनुहुन्छ तपाईँ, एउटा काठमाडौँ, एकजना दोलखाको पात्र हुनुहुन्छ आज हामीसँग. र तपाईँ मुख्य गरी कलेज परिवार एउटा हुँदो रहेछ, आफ्नो परिवार एउटा हुँदो रहेछ यहाँनिर. हजुर हजुर, दुइटा परिवारलाई चाहिँ हामीले धन्यवाद दिनै पर्छ. हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो अमूल्य समय र संवादको निम्ति दुवैजनालाई हार्दिक हार्दिक धन्यवाद. र तपाईँहरूले जुन एउटा सफलता त प्राप्त गरिसक्नु भएको छ, यो सफलताले देशको समृद्धि र विकासतर्फ पनि आफ्नो महत्त्वपूर्ण भूमिकालाई अगाडि बढाउनुहुनेछ भन्ने शुभेच्छासहित यहाँहरूको आगामी दिन झन् अझ सफलतामय बनोस् भन्ने सिंह रातो पार्टीको टिमबाट शुभकामना पनि दिन चाहन्छु. त्यही हो, यहाँसम्म बोलाइदिनु भयो, आफ्नो समय दिएर हामीले पनि अब कति ला मनमा लागेका कुराहरू भन्न पायो, दुःख लागेको कुराहरू पनि भन्न पायो. सो सबै कुराहरू एक्सप्रेस गर्न पाउँदा चाहिँ एकदमै खुसी लाग्छ. तपाईँलाई पनि, रातो पार्टी टिमलाई पनि एकदम धेरै धेरै धन्यवाद. आदरणीय दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद. यहाँले पनि हाम्रा भनाइहरूलाई, हाम्रो वार्तालापलाई ध्यान दिएर हेरिदिनु भएकोमा, हामी अर्को बिहिबार यही समय तर फरक श्रृङ्खलामा उपस्थित हुने बाचाका साथ अहिलेलाई भने बिदा माग्छौँ. धन्यवाद. सबैको सबैभन्दा राम्रो रातोपाटी.com